हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईँहरूलाई कम्प्युटर सम्बन्धी एउटा उपयोगी टिप्स लिएर आएको छु, जुन टिप्स तपाईँहरूलाई उपयोगी र युजफुल उपयोगी हुनसक्छ भन्ने पूर्ण आशाका साथ म आफ्नो यो प्रस्तुति सुरु गर्न गइरहेको छु। र आजको विषयवस्तु छ कम्प्युटर अथवा ल्यापटप सिस्टम। तपाईँले किन्ने बित्तिकै निकै नै फास्ट र चलाउन धेरै नै सजिलो हुन्छ, तर बिस्तारै चलाउँदै गएपछि त्यसको पर्फर्मेन्स कम्ती हुँदै गएर चलाउन स्लो भएर ह्याङ भएर तपाईँलाई दिगदारी भएको पनि हुनसक्छ। हो, यही समस्या समाधानको लागि आजको यो मेरो विषयवस्तु केन्द्रित हुनेछ। पक्कै पनि यसबाट लाभ लिनुहुन्छ भन्ने म पूर्ण विश्वासका साथ यो टिप्सहरू तपाईँसँग प्रस्तुत गर्दैछु। र त्यसमा तपाईँलाई 5 टिप्स दिनेछु। सबै टिप्स तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो ल्यापटप अथवा कम्प्युटर सिस्टमलाई धेरै मात्रामा फास्ट भएको महसुस गर्नुहुनेछ। र लागौँ आजको यो टिप्सतर्फ। सबभन्दा पहिले मैले ल्याएको छु डिसेबल अनवान्टेड स्टार्टअप प्रोग्राम। यसको लागि तपाईँ पहिले सबभन्दा पहिले स्टार्टमा जानुहोला, रन टाइप गर्नुहोला, अथवा तपाईँ सिधै विन्डोज प्लस आर गरेर पनि रनलाई निकाल्न सक्नुहुनेछ। यस यहाँ तपाईँले टाइप गर्नु पर्छ msconfig गरेर इन्टर गर्नुहोला। र साथीहरू, यहाँ आउनेछ एउटा पप अप खुल्नेछ र त्यसमा तपाईँले स्टार्टअप भन्ने अप्सन देख्न सक्नुहुन्छ। स्टार्टअप अप्सनमा तपाईँले यहाँ धेरै प्रोग्रामहरू खुलिरहेको देखिरहनु भएको छ। र यो प्रोग्रामहरूमध्ये तपाईँलाई सुरुमा कम्प्युटर खोल्ने बित्तिकै जुन आवश्यक छैन त्यसलाई तपाईँले यसबाट अनटिक अथवा अनचेक गर्न सक्नुहुनेछ। यहाँ जुन टिक लागेको छ, जस्तो मैले भाइबरलाई अनटिक गरेँ, इमो मेसेन्जरलाई यहाँ अनटिक गरेँ, यस्तै इओएस युटिलिटी अनटिक गरेँ, त्यति भइसकेपछि तपाईँको कम्प्युटर खुल्ला खुल्लै यी प्रोग्रामहरू सँगसँगै रन पाउँदैन र तपाईँको कम्प्युटरको पर्फर्मेन्स केही बढ्न जान्छ। तर याद गर्नुहोला साथीहरू, तपाईँहरूले यो स्टार्टअप अनटिक गर्दाखेरि आफ्नो एन्टिभाइरस र माइक्रोसफ्टका सफ्टवेयर अथवा टुल्सहरूलाई चाहिँ अनटिक नगर्नुहोला, जसले तपाईँको कम्प्युटरमा अधिक क्षति हुनसक्छ। त्यसैले यो बाहेक अन्य जुन तपाईँको स्टार्ट हुँदाहुँदै सफ्टवेयर तपाईँलाई युजफुल हुँदैन, जुन चाहिँदैन, त्यो तपाईँले अनटिक गर्न सक्नुहुनेछ र ओके गर्न सक्नुहुनेछ। तपाईँले यहाँ रिस्टार्ट माग्नेछ, अहिले रिस्टार्ट मैले गरिनँ, यो विथआउट एक्जिस्ट विथआउट रिस्टार्ट गरेँ। तपाईँले यो सबै मैले दिएका सबै टिप्सहरू फलो गरिसकेपछि एकचोटि अन्त्यमा तपाईँले रिस्टार्ट गर्न सक्नुहुनेछ। र त्यस्तै अर्को दुई नम्बरमा तपाईँहरूलाई छ उपयोगी टिप्स, यो पनि उपयोगी हुनसक्छ। त्यसको लागि तपाईँले आफ्नो कम्प्युटरमा राइट क्लिक गर्नुहोला र प्रोपर्टिजमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँले एडभान्स सिस्टम सेटिङ। हो, एडभान्स सिस्टम सेटिङभित्र तपाईँले एडभान्स भन्ने ट्याबभित्र सेटिङ भन्ने अप्सन पाउन सक्नुहुन्छ। यहाँ तपाईँले हुन्छ लेट विन्डोज चुज वाट इज द बेस्ट फर माई कम्प्युटर भन्नेमा टिक लागेको छ। यसलाई तपाईँले एडजस्ट फर बेस्ट एक्सपिरियन्समा टिक लाएर एप्लाई गर्न सक्नुहुनेछ। यसले पनि तपाईँको कम्प्युटरलाई केही मात्रामा फास्ट गर्न सहयोग गर्नेछ। त्यस्तै गरी तिन नम्बरमा अर्को टिप्स लिएर आएको छु तपाईँको लागि फ्रेगमेन्टको लागि। तपाईँले स्टार्टमा क्लिक गर्नुहोला र टाइप गर्नुहोला DISK3Fragment। डिक्स टाइप गर्नुपछि यहाँ तपाईँले माथि देख्नुभयो DISK3Fragment यसलाई क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको अगाडि एउटा पपअप खुल्नेछ र एनलाइट डिक्समा यहाँ क्लिक गर्नुहोला। र साथीहरू, यहाँ रनिङ भइरहेको छ, अटोमेटिक रनिङ भइरहेको छ, ट्राइप अप्टिमाइज भइरहेको छ, स्ट्री ड्राइभ अप्टिमाइज यहाँ अहिले 31% देखाएको छ। यो 100% हुन्जेल छोडिदिनु होला र अहिले यसलाई मैले
क्लोज गरेँ तपाईँहरू 100% तपाईँ 100% गुन्जेलसम्मलाई यसलाई वेट गर्न सक्नुहुनेछ। अर्को निकै उपयोगी टिप्स तपाईँहरूको लागि चार नम्बरमा लिएर आएको छु मैले, डेली टेम्पोररी फाइल अथवा डेली टेम्प फाइल। त्यसको लागि तपाईँले विन्डोज प्लस आर गरेर रनमा जान सक्नुहुनेछ र टाइप गर्नुहोला यति भेटिसकेपछि तपाईँको यहाँ टेम्पोररी फाइल देख्न सक्नुहुन्छ। यसलाई कन्ट्रोल कन्ट्रोल ए गरेर सेलेक्ट गर्न सक्नुहुन्छ, सर्भिसिङ गर्न सक्नुहुन्छ अथवा माउसले तपाईँले तलदेखि माथिसम्म यसरी पनि ड्र्याग गरेर पनि यसलाई सेलेक्ट गर्न सक्नुहुनेछ। राइट क्लिक गरेर एडिट गरिसकेपछि यहाँ भएको टेम्पोररी फाइलहरू हुनेछ र बाँकी रहेकोलाई तपाईँले ट्राई अगेन गरेर पनि हटाउन सक्नुहुन्छ। र यति गरेर भएन भने यसलाई अहिले छोडिदिनुहोला र यो काम तपाईँले कम्प्युटर खोल्ने बित्तिकै सुरुमा स्टार्ट गर्ने बित्तिकै पनि गर्नुभयो भने यो धेरै अनवान्टेड फाइलहरू अथवा टेम्पोररी फाइलहरू तपाईँको उडेर जानेछ, डिलिट हुनेछ। त्यस्तै गरी अर्को छ मात्र टिइएनपी टेम, यसलाई पनि कन्ट्रोलै गरेर डिलिटमा क्लिक गर्नु हो भने यहाँको पनि फाइलहरू डिलिट हुनेछ। यो सबै टेम्पोररी फाइलहरू हटाउँदा तपाईँले कम्प्युटर स्टार्ट गर्ने त्यसपछि सुरुखुरु गर्नुभयो भने चाहिँ सबै प्राय म्याक्सिमम् टेम्पोररी फाइलहरू डिलिट हुने सम्भावना बढेर जान्छ। अर्को त्यस्तै गरी अर्को टिप छ PREFETES, यसलाई पनि कन्ट्रोल ए गरेर सेलेक्ट अल गर्न सक्नुहुन्छ र डिलिट खिचेर यसलाई पनि डिलिट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ रिसेन्ट फाइलहरूलाई पनि तपाईँले कन्ट्रोल ए गरेर डिलिट गर्न सक्नुहुनेछ। त्यो त डिलिट भइसकेको छ। अब तपाईँलाई अर्को टिप्स रहेको छ डिस्क क्लिनअप। डिस्क क्लिनअपले पनि तपाईँको कम्प्युटर अथवा ल्यापटप सिस्टमलाई धेरै नै फास्ट गर्न सहयोग गरेको हुन्छ, त्यसकारण यो टिप्स पनि तपाईँले अवश्य फलो गर्नुहोला। त्यसको लागि तपाईँले माई कम्प्युटर अथवा कम्प्युटरमा क्लिक गर्नुहोला र सी ड्राइभमा राइट क्लिक गरेर प्रोपर्टिजमा जानुहोला। यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ डिस्क क्लिनअप भन्ने अप्सन देखिरहनु भएको छ, यसलाई क्लिक गर्नुहोला। यहाँ अर्को पप खुलेको छ साथीहरू, यहाँ भएका सबै टिक गरेर ओके गर्नुहोला। र एउटा कुरा यहाँ थप भन्न चाहन्छु, क्लिनअप सिस्टम फाइल भन्ने अप्सनमा पनि क्लिक गर्न सक्नुहुनेछ, यसले तपाईँको डिस्कलाई अझै मजाले क्लिन अझै निखारताका साथ क्लिन गर्न सक्छ। साथीहरू यहाँ काम भइरहेको छ। यहाँ यदि कुनै अनचेक भएको छ, टिक लागेको छैन भने तपाईँले टिक गरेर ओकेमा क्लिक गर्न सक्नुहुनेछ।